नमस्कार। बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा स्वागत छ। म पुषा बेलवासे। दर्शकबिन, कोरोना भाइरस चीनको वुहानबाट फैलिएको अहिले विश्वभरि महामारीको रूपमा फैलिरहेको छ। नेपालको अवस्था हेर्ने हो भने अहिले 52 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ भने 16 जना उपचारपछि घर फर्किएको अवस्था पनि छ। कोरोना भाइरसबाट विश्वभर हजारौं मानिसले आफ्नो ज्यान गुमाएका छन् भने लाखौं व्यक्ति यसबाट संक्रमित भएका छन् र केही व्यक्ति उपचारपछि घर फर्किएको पनि क्रम बिस्तारै जारी रहेको छ। दर्शकबिन, हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौं। अर्थतन्त्रसँग जोडिएका क्षेत्रहरू पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, कृषि, ब्याङ्किङ क्षेत्र रहेका छन्। तर यी क्षेत्रमा कोरोना भाइरसले धेरै नै असर गरेको छ। लकडाउनको समय अवधि बढाउँदै जाने हो भने नेपालको अर्थतन्त्रमा नराम्रो असर पुग्न जान्छ। अहिले लकडाउनले गर्दा उद्योग व्यवसायहरू, निर्माण कार्यहरू ठप्प रहेको अवस्था छ। यसले भोलिको दिनमा नेपालको अर्थतन्त्रमा असर पक्कै पनि पुग्ने देखिन्छ। दर्शकबिन, कोरोना भाइरसका कारण बजारमा वस्तु अभाव सुरु भएपछि सरकारले सुपथ मूल्यका पसल पनि सञ्चालन गरेको छ। उपत्यका तथा बाहिर जिल्लाहरूमा ग्राहक वर्गहरूलाई खाद्यान्नको अभाव नहोस् र चर्को मूल्यमा किन्नुपर्ने समस्या र कालो बजारी हटोस् भनेर नेपाल सरकारले सहुलियत रूपमा सुपथ मूल्य पसल पनि सञ्चालन गर्दै आएको छ। केही समय अघि सञ्चालन गरेको पनि थियो। दर्शकबिन, अहिले लकडाउनको अवस्थामा ग्राहक वर्गहरूलाई के कसरी सहुलियत रूपमा सुपथ मूल्य सञ्चालन भइरहेको छ, सुरक्षा के कस्तो अपनाएको छ, कालो बजारी भएको छ कि छैन भन्ने विषयमा आज हामीसँग प्रत्यक्ष फोन लाइभमा हुनुहुन्छ साल्ट ट्रेडिङ कर्पोरेसनका डिभिजन म्यानेजर ब्रजेश कुमार। कुमारज्यू, हजुर, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। लकडाउनको समयमा राज्यको लगानी रहेको साल्ट ट्रेडिङ कर्पोरेसनले ग्राहक वर्गहरूमा के कस्तो सेवा सुविधा पुर्याइरहेको छ? हामीले बिक्री कन्टिन्यू नै छ। हाम्रो एक दिन पनि बन्द भएको छैन। लकडाउन भए पनि अत्यावश्यक वस्तुहरू जति नुन, चिनी, चामल, दाल, मैदा, पिठो, तेल, गेडागुडी आदि इत्यादिको बिक्री दैनिक रूपमा नै भइरहेको छ। हजुर, र विभिन्न स्थानमा माग अनुसार हामीले मोबाइल भ्यान मार्फत चाहिँ पठाइदिइरहेछौँ सामग्रीहरू चाहिँ। राजधानीमा कुन कुन ठाउँमा अहिले सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्? यो सतुङ्गलमा नियमित रूपमा जुन छ त्यो वर्षैभरि चल्छ। त्यो चाहिँ सतुङ्गल, कालीमाटी, जडीबुटी, भक्तपुर, यो 4 स्थानमा चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ कन्टिन्यू नै हुन्छ, चलिरहने हुन्छ वर्षभरि चाहिँ, होइन। अब त्यसका अतिरिक्त चाहिँ हामीले मोबाइल भ्यान मार्फत डेलिभरी दिएर ग्राहकको घर दैलोमा पुर्याउने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। राजधानीभित्र अनलाइन तरिकाले ग्राहकको घरमै सामान पुर्याइएको छ भन्नुभयो, होइन? राजधानी घरमा होइन, हामीले त्यो टोलमा सम्बन्धित क्षेत्रमा, अब एउटा जस्तै भनौँ यो कतै पाटनबाट खबर आछ भने कृष्ण मन्दिर परिसरको एरियाकोमा आयो भने त्यो ठाउँमा हामी भ्यानमा चामल, दाल, चिनी, नुन, मैदा, पिठो यिनीहरू सबै पठाइदिन्छौँ मिलाएर। अनि त्यहाँ चाहिँ गएर चाहिँ अब त्यो क्षेत्रका सबै माइकिङ गराएर 10 मिनट पहिले माइकिङ गराइदिन्छौँ र यसरी चाहिँ हामीले ल्याएका छौँ। र त्यस माइकिङ पश्चात चाहिँ मान्छेहरू आउनुहुन्छ अनि त्यसलाई सोसल डिस्टेन्सिङ राखेर अहिले जुन अब कोरोनाको त्रास छ कोभिड-19 को, अब त्यसलाई पनि हामीले जोगिनु पर्यो भन्ने हिसाबले त्यो चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर अनि हामीले आम उपभोक्ताहरूलाई चाहिँ दिइरहेको हुन्छौँ। त्यसरी दिइरहेको छौँ हामीले। राजधानी बाहिर के सुविधा दिइरहनु भएको छ? कुन कुन ठाउँमा? राजधानी बाहिर पनि हाम्रो कार्यालय भएको ठाउँहरूमा हामीले त्यसरी नै दिइरहेको छौँ। अब काठमाडौँबाटै पनि हामीले जस्तै धादिङको लागि, त्रिशुलीको लागि, त्यसपछि अब बनेपामा कन्टिन्यू छ हाम्रो, यो विराटनगरमा छ, नारायणघाटमा छ, पोखरामा छ, धनगढीमा छ। इभन धनगढीमा त नगरपालिकाले नै सहकार्य गरेर
नगरपालिकाको गाडीमा सामान राखेर लगेर हाम्रा कर्मचारीहरू जानुहुन्छ, नगरपालिकाले फलानु क्षेत्रमा आज जाने भनेर भन्छन्। अब त्यस हिसाबले हामीले त्यहाँ चाहिँ सेवा पुर्याइरहेका छौँ आम उपभोक्तालाई। अहिले कति मौजदात रहेको छ? भोलिको दिनमा लकडाउन लम्बिँदै गयो भने चाहिँ जस्तो यो नुन, ग्यास, चिनी लगायतका वस्तुहरू चाहिँ अभाव हुने सम्भावना आउँछ? नुनको समस्या आउँदैन। नुन हामीसँग अहिले पनि 10 महिना करिबलाई पुग्ने नुन छ होइन, मार्गस्थल र यहाँको स्टक गरेर चाहिँ गभर्मेन्टले हामीलाई 6 महिनाको म्यान्डेट दिएको छ। त्यसमा चाहिँ 10 महिनालाई पुग्ने भएकोले त्यसमा कुनै समस्या नै हुँदैन नुनमा चाहिँ। र विगतका इतिहासले पनि के देखाएको छ भने यसभन्दा अगाडि 36 सालको त्यो बहुदल निर्दलको आन्दोलन होस् अथवा चाहिँ 45 सालको ट्रेड एन्ड ट्रान्जिट भारतसँगको नवीकरण नहुँदाको बेला होस् या 63 को जनआन्दोलन होस् या त्यसपछिका मधेस आन्दोलन होस् या 72 को भूकम्प होस् या त्यसपछिको फेरिको अर्को मधेस आन्दोलन र अघोषित भारतीय नाकाबन्दी, कुनै पनि बेला नुनको अभाव चाहिँ साल्टेनिङले हुन दिएको छैन। त्यो इतिहासले पनि एउटा बताउँछ। त्यही भएर हामी अहिले पनि हाम्रा उपभोक्तालाई निवेदन गर्न चाहन्छौँ कि ढुक्क हुनुहोस्, नुन हामी अभाव हुन दिँदैनौँ। 10 महिनाको स्टक हामीसँग छ। तर बाँकी रह्यो अरू अन्य कुराहरूको, अब जस्तै चिनी, नेपाल सरकारले गत आर्थिक वर्षमा चिनीको इम्पोर्टमा बन्देज लगाएको थियो। त्यो इम्पोर्टलाई चाहिँ फुकाएर अहिले दसैँको ताका हामीलाई चाहिँ दसैँको बेलामा गत वर्षको दसैँको बेलामा हामीलाई 10,000 मेट्रिक टनको मात्रै दियो स्वीकृति। त्यो हामीले ल्याएको चाहिँ अब त्यसमध्येको 4,000 चान्चुन जति बाँकी छ र उद्योगहरूसँग पनि अब त्यति धेरै छ भन्ने कुरा आइरहेको छैन मिडियाहरूबाट। त्यही भएर चिनीको स्टक चाहिँ हामीले यति दिनलाई पुग्ने भन्न सक्ने अवस्था छैन। मासिक चिनीको खपत 20,000 मेट्रिक टन हुन्छ, हामीसँग 4,000 चान्चुन मात्रै छ। र निकट भविष्यमै चाडबाड पनि आउने भएकोले चिनीको चाहिँ नेपाल सरकारले सोचिराखेको होला केही इम्पोर्ट गर्ने अथवा के गर्ने, कसरी आपूर्ति गर्ने भनेर। हामीलाई त्यो इन्स्ट्रक्सन आएपछि हामी त्यस हिसाबले गर्छौँ। त्यस्तै एलपिजी ग्यासको पनि अहिले समस्या छैन। अब विभिन्न मिडियाहरूबाटै आइरहेको छ एलपिजी ग्यास त बिक्री छोड्यो भनेर, ग्यास सिलिन्डर बिक्न छोड्यो भनेर। हामी कहाँको पनि जुन प्रेसर थियो एसटिसी ग्यासको त्यो चाहिँ धेरै नै न्यून भएर गएको छ। अब त्यति बेला 350 दैनिक रूपमा कालीमाटी काउन्टरबाट मात्रै पनि बिक्री भएर गइरहेको थियो। अहिले त्यो 30, 35, 40 वटामा झरेको छ। त्यही भएर ग्यासको बिक्री पनि अब त्यस हिसाबले चाहिँ धेरै नै कम भइसकेको छ। र ग्यास चाहिँ त्यस्तो समस्या तत्कालै होला जस्तो लाग्दैन मलाई चाहिँ। हजुर, मूल्य के कसरी समायोजन गर्नुभएको छ खुद्रा व्यापारको हेरिकन? होइन, मूल्य त हाम्रो अब पुरानै मूल्य छ, त्यसमा कुनै पनि छैन। हामीले अझै पनि 73 रुपियाँ चाहिँ बेचिरहेछौँ चिनी आम खुद्रा विक्रेताको लागि होइन। त्यो बजारमा अहिले साल्टेनिङसँग चिनी कम भयो भनेर चाहिँ अलिकति बजारको मूल्य चाहिँ बढेको भन्ने हामीलाई पनि खबर आइरहेछ। अब त्यो वास्तविक अब के हो अब त्यो हेरिराख्नु भएको होला सम्बन्धित निकायहरूले। तर हामीसँग भएको सामानहरू नुनको मूल्यमा केही परिवर्तन छैन। चिनीको मूल्यमा हामीले हाम्रो स्टक रहँदैसम्म कुनै परिवर्तन हुँदैन होइन। त्यस्तै हामीसँग भएका अन्य सामग्रीहरू जुन हामीले लोकली पर्चेज गर्छौँ त्यसमा चाहिँ पर्चेजको हिसाबले मात्रै हो हामीले बिक्री गर्ने होइन। त्यही भएर हामी कहाँको वस्तुहरूमा त्यस्तो चाहिँ अब कुनै पनि पुरानो स्टकमा चाहिँ मूल्य वृद्धि भएको छैन। केही समाचार यस्तो पनि आएका छन् कि सहुलियतपूर्ण जुन यो सुपथ मूल्य पसल राख्दाखेरि चाहिँ कालोबजारी पनि भएको र मूल्य पनि फरक फरक रहेको हुनाले चाहिँ एउटा देखावटी मात्र हो कि भन्ने पनि आरोप आएको छ। यसमा के भन्नुहुन्छ? होइन, त्यस्तो कुनै सूचना यहाँलाई छ भने त्यो त ग्राहकले सिधै पनि कम्प्लेन गर्न मिल्छ नि होइन। सिडिओ कार्यालयमा, वाणिज्य विभागमा अथवा हाम्रा डिलरले गरेको छ भने हामीलाई पनि खबर गर्नु पर्यो, हामीले पनि खबर पाऊँ होइन। हामी निवेदन गर्छौँ त्यो कुरा चाहिँ हाम्रो डिलरसिपलाई खारिज गर्ने कि उसलाई चाहिँ कारवाही गर्ने कि के गर्ने भन्ने कुरा हामीले कारवाही गर्नेको लिमिटेसन छ। हामी बजारमा गएर आम व्यापारीलाई केही गर्न सक्दैनौँ होइन। त्यो गर्ने काम चाहिँ अब वाणिज्य विभागको र सिडिओ कार्यालयको परिधिभित्र पर्ने चिज हो। हाम्रो परिधिमा पर्ने चिज होइन त्यो। तर यदि कुनै डिलरले हाम्रो साल्टेनिङको डिलरले बदमासी गरेको छ भने अथवा अधिक मूल्य लिएको छ भने ती डिलरलाई हामी कारवाही गर्न तयार छौँ। हजुर, हामी कहाँबाट त्यस्तो चाहिँ भएको छैन, त्यस्तो हुँदैन। यदि कालोबजारी भयो भने त्यसको नियन्त्रणको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ कस्तो खालको कदम चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? होइन, अहिले त बजार अनुगमन राम्रै भएको छ। अस्ति पनि हामीले एकजना
उसले बेच्दाखेरि चाहिँ रुपियाँ जरिमाना भएको भन्ने हामीले खबर पाएका थियौँ। अस्ति मात्रै पनि एउटा डिपार्टमेन्ट स्टोरलाई चाहिँ जरिमाना गरिएको छ बढी मूल्य असुलेकोमा। होइन, यो त धेरै राम्रो खबर हो हाम्रो लागि चाहिँ, भनौँ न आम उपभोक्ताको लागि धेरै राम्रो खबर हो। स्टक होल्ड गर्नेदेखि लिएर अधिक मूल्य लिनेलाई कारवाही गर्नु भनेको राम्रो पक्ष हो, आम उपभोक्ताको हकितको काम हो। त्यो नेपाल सरकारका विभिन्न निकायबाट त्यो कार्यहरू भइरहेको छ। हामी त्यसलाई चाहिँ समर्थन गर्छौँ। हाम्रो अझ होस्, होइन, उपभोक्ताले सुपथ मूल्यमै पाओस्, सर्वसुलभ रूपमै पाओस् भन्ने हाम्रो पनि त्यही चाहना हो। हजुर, यो लकडाउनको अवस्थामा यहाँहरूले चाहिँ जसरी गाउँमा टोलमा यति जनालाई सामान पुर्याउनु पर्छ भनेपछि सामान दिइरहेको छ भनेर यहाँले जानकारी गराउनु भयो। यसो हुँदाखेरि चाहिँ ग्राहक वर्गहरूले सबै रूपमा सामान पाइरहेको अवस्थाहरू कस्तो पाउनु भएको छ? होइन, उहाँहरूले सुलभ रूपमा हाम्रो गाडी गएर मैले भनिहालेँ नि अघि नै सुरुमै कि हामी माइकिङ गराउँछौँ। माइकिङ गराएर चाहिँ माइकिङ गराएर मान्छेलाई चाहिँ भेला पार्छौँ। त्यसपछि त्यो एउटा 1 मिटरको दूरीमा लाइन लगाएर अनि बिस्तारै हात सेनिटाइज गर्नेदेखि लिएर सबै त्यस हिसाबले चाहिँ हामीले सेवा पुर्याइरहेको हो। त्यो टोल टोलमा जाँदाखेरि हामी कहाँ आउँदाखेरि पनि त्यो सोसल डिस्टेन्सिङ चाहिँ कायम गरेर सेनिटाइज गरेर सेनिटाइजरले हात धुनुहोस्, हात सेनिटाइज गर्नुहोस्, पानी राख्दै हुन्छ, साबुन राख्दै छ। त्यसरी चाहिँ हामीले चाहिँ सेवा पुर्याइरहेको हो। यसमा अहिलेको अवस्थामा अब जुन हिसाबले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गाइडलाइन तोकिरहेको छ हामीलाई यसरी चाहिँ बस्नुपर्छ, यसरी गर्नुपर्छ, हामीले त्यसलाई पालन गर्नै पर्छ। र सबैलाई निवेदन गर्छु म त्यसरी चाहिँ पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ मास्क लगाउनेदेखि लिएर सेल्फ प्रोटेक्सनका कुराहरू जुन छन् त्यो हामीले लागू गर्नै पर्छ। हजुर, त्यसरी हामीले सेवा दिइरहेछौँ। त्यसमा चाहिँ कुनै कमी कमजोरी चाहिँ भएको छैन। यहाँको समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू। हजुर, थ्याङ्क यू। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो फोन प्रत्यक्ष लाइभमा साल ट्रेडिङ कर्पोरेसनका डिभिजन म्यानेजर ब्रजेश कुमार। अहिले सहुलियत सुपथ मूल्य पसल जुन सरकारी मातहत रहेर अहिले सञ्चालन गरिरहेको छ, किनभने लकडाउनको अवस्थामा ग्राहक वर्गहरूलाई कुनै पनि खाद्यान्नको अभाव नहोस् भनेर र कालो बजारी पनि नहोस् र मूल्य पनि पसलै पछि खुद्रा व्यापारमा पसल पछि नै फरक रहेको पाइएको हुनाले कालो बजारीको नियन्त्रण रोक्नको लागि चाहिँ अहिले सहुलियत पसल उपत्यकामा र उपत्यका बाहिर पनि विभिन्न ठाउँहरूमा सञ्चालन भइरहेको अवस्था पनि छ र त्यसको लागि के कस्तो अनुगमन भइरहेको छ, मूल्य के कस्तो रहेको छ र कालो बजारी भएको छ कि छैन भन्ने विषयमा हामीलाई उहाँले जानकारी गराइसक्नु भएको छ। दर्शकवृन्द, आज हामी निरन्तर रूपमा रहेर अर्थ सङ्कटमा अर्थतन्त्र के कस्तो, कोरोना भाइरसले के कस्तो असर पारेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। अहिले यसै क्रममा नेपाल खाद्य संस्थानले के कस्तो सेवा सुविधा दिइरहेको छ, ग्राहक वर्गहरूलाई सुरक्षा कतिको अप्नाएको छ र मूल्य के कस्तो रहेको छ भन्ने विषयमा हामीलाई जानकारीको लागि हुनुहुन्छ नेपाल खाद्य संस्थानका प्रवक्ता शर्मिला नेउपाने। नेउपानेज्यू, हजुर, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। लकडाउनको समयमा नेपाल खाद्य संस्थानले खाद्यान्नको सहजतालाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा? अहिलेको अवस्थामा चाहिँ हामीले सर्वप्रथम त देशभर रहेका हाम्रो नेटवर्कहरू जस्तो जिल्ला स्थित कार्यालयहरू, डिपो कार्यालयहरू, बिक्री केन्द्र, सहकारी र डिलरहरूलाई समेत परिचालन गरेर खाद्यान्न चाहिँ बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। त्यस्तै गरी स्थानीय तहहरूमा रात वितरणको लागि माग भए बमोजिमको खाद्य वस्तुहरू चाहिँ हामीले सहज रूपमा उपलब्ध गराउँदै आएका छौँ। त्यस्तै उपत्यकाको हकमा चाहिँ विभिन्न 5 वटा स्थानहरूमा बिक्री केन्द्रहरू स्थापना गरेर खाद्य वस्तु हामीसँग भएका खाद्य वस्तुहरू चाहिँ बिक्रीको व्यवस्था मिलाएका छौँ र भर्खरै हामीले चाहिँ उपत्यकाको रिङ रोड भित्रको लागि भनेर अनलाइन सेवा पनि सुरु गरेका छौँ। उपत्यका बाहिर कुन ठाउँमा सेवा सुविधा दिइरहनु भएको छ? उपत्यका बाहिर हाम्रो पूर्वदेखि पश्चिमसम्म लगभग सबै जिल्लाहरूमा चाहिँ हाम्रो कार्यालयहरू रहेको छ, डिपो कार्यालयहरू रहेको छ। ती सबै कार्यालयहरूबाट चाहिँ खाद्य वस्तुहरू बिक्री वितरण भइरहेका छन्। अहिले सुरक्षा पनि निकै महत्त्वपूर्ण मानिन्छ, यसमा कतिको ध्यान पुर्याउनु भएको छ? पक्कै पनि हामीले अब त्यति धेरै सुरक्षाको उपाय अपनाउन नसके पनि हामीलाई जुन किसिमको इन्स्ट्रक्सनहरू नेपाल सरकारबाट प्राप्त भइरहेको छ त्यसलाई चाहिँ हामीले पालना गरेका छौँ।
अर्थतन्त्रको यो सङ्कटमा नेपाल खाद्य संस्थानले चाहिँ जुन भूमिका निभाउनु पर्ने हो त्यो भूमिका ननिभाएको भन्ने पनि गुनासोहरू आइरहेको छ। यसमा के भन्न चाहनुहुन्छ? होइन, अब यस्तो छ, अहिले यो विषम परिस्थितिमा सबै सरकारी क्षेत्रबाट मात्रै सबै कुराहरू समेट्नलाई अब अहिले अलिकति सक्दैन। तर एउटा के हो भने एउटा सरकारी संस्था जब निजी क्षेत्रहरूले आफ्नो भूमिकाहरू निर्वाह गर्न नसकेको अवस्थामा सरकारी निकाय चाहिँ ब्याकअपमा चाहिँ रेडी छ भन्न चाहन्छु म। अहिले निजी क्षेत्रहरूले पनि आफ्नो तर्फबाट भूमिकाहरू निर्वाह गरिराख्नु भएकै छ र यता यो सम्भव नभएको अवस्थामा हाम्रो विभिन्न नेटवर्कहरूबाट हामीले खाद्य वस्तुहरू आपूर्तिमा चाहिँ कुनै कसर राख्ने छैनौँ भन्न चाहन्छु। अझै पनि लकडाउन अन्त्य हुने सम्भावना देखिएको छैन, लकडाउन बढ्ने सम्भावना रहेको छ। अझै अबको आगामी दिनमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, के आवश्यकता देख्नु भएको छ यहाँले? पक्कै पनि अब हाम्रो बिक्री वितरणको जुन ट्रेन्ड छ त्यो बढ्दै गइरहेको छ। त्यसमा सर्वप्रथम त हामीसँग स्टक नै मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले खाद्यान्न खरिद प्रक्रिया सुरु गरिसकेका छौँ होइन। त्यस्तै गरी अब अहिले गहुँ खरिदको सिजन छ, त्यसलाई पनि हामीले प्राथमिकतामा राखेर के कसरी हामीले गहुँ खरिद कार्य गर्न सकिन्छ भनेर त्यसमा पनि हामीले वर्कआउट सुरु गरिसकेका छौँ। त्यसै गरी अब हामीले जुन सुरु गरेको अनलाइन सेवालाई पनि क्रमिक रूपमा चाहिँ विस्तार गर्ने हाम्रो योजना रहेको छ र अहिले हामीसँग चाहिँ चामलका विभिन्न प्रकारहरू र चिनी मात्रै रहेको अवस्थामा अब यो लम्बिदो लकडाउनलाई चाहिँ सम्बोधन गर्नको लागि अन्य आवश्यक खाद्य वस्तुहरू जस्तै दाल, पिठो, चिनीहरूलाई पनि हामीले थप्नको लागि चाहिँ सुरु गरिसकेका छौँ, कार्य सुरु गरिसकेका छौँ। सम्भवतः भोलिबाट चाहिँ हामीले धेरै 2-3 प्रकारका दालहरू पनि बिक्री वितरण सुरु गर्नेछौँ। यसरी हामीसँग भएको स्टकहरूलाई चाहिँ फुलफिल गर्दै गइरहेका छौँ र हामीले बिक्री वितरणको लागि सहकारी डिलरहरूको पनि सहयोग लिएर हाम्रो भूमिकालाई चाहिँ अझ बढी मजबुत बनाउने हाम्रो योजना रहेको छ र यसलाई हामीले कार्यान्वयन पनि गर्दैछौँ। संस्थानसँग अहिले खाद्यान्न मौजदात कति रहेको छ? अहिले तत्काल आजको मितिसम्म चाहिँ हामीसँग 19,244 मेट्रिक टन खाद्यान्न हामीसँग मौजदात छ। यदि लकडाउन लम्बियो भने खाद्यान्न अभाव त हुँदैन? हुँदैन म्याम, किनभने हामीसँग अलरेडी 19,244 मेट्रिक टन हामीसँग स्टक छ। त्यस्तै गरी निजी क्षेत्रहरूसँग पनि आफ्नो क्षेत्रबाट उहाँहरूले पनि म्यानेज गरिराख्नु भएको छ र हामीले पनि यो मौजदातलाई चाहिँ वृद्धि गर्नलाई खरिद प्रक्रिया सुरु गरिसकेका छौँ। यसका लागि संस्थानले थप अझै के गर्न आवश्यक देख्नुहुन्छ? पक्कै पनि यो अवस्थामा हामीले बिक्री वितरणको दायरा बढाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले कार्ययोजनाहरू बनाइराखेका छौँ। त्यसमा हाम्रो छलफलहरू जारी भइरहेको छ र अर्को कुरा चाहिँ हामीले मौजदातलाई चाहिँ अलिकति वृद्धि गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि हामीले कार्य प्रारम्भ गरिसकेका छौँ। संस्थानले उपभोक्तालाई मर्का नपर्ने गरी कसरी मूल्य समायोजन गर्दै आइरहनु भएको छ? पक्कै पनि संस्थाले तय गरेको मूल्य बजारको भन्दा बढी पक्कै पनि छैन र यो लकडाउनको समयलाई चाहिँ हामीले जुन हाम्रो तय गरेको मूल्यमा पनि 10% छुटमा चाहिँ बिक्री वितरणको व्यवस्था मिलाइरहेका छौँ। खुद्रा व्यापारमा पसले पछि मूल्य फरक पाइएको हुनाले चाहिँ सरकारले अहिले लकडाउनले गर्दा जनताहरूलाई खानको लागि केही भोकमरी नआओस् भन्नको लागि जुन यो सुपथ मूल्य पसल सञ्चालन त गरेको छ, तर यो सञ्चालन गर्दाखेरि चाहिँ विभिन्न जुन सामग्रीहरू चाहिएको हुन्छ त्यो सामग्री चाहिँ नपाएको भन्ने पनि गुनासो आएको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? पक्कै हो, यो गुनासो जायज पनि हो, किनभने हामीसँग सीमित भेराइटीका चामल र चिनी मात्रै छ अहिले र यसैले सम्बोधन गर्नलाई चाहिँ हामीसँग चाहिँ दालहरू, पिठो, चिनी जस्ता अत्यावश्यक खाद्य वस्तुहरूलाई चाहिँ हामीले थप गर्नको लागि चाहिँ सुरु गरिसकेका छौँ। ग्राहक वर्गहरू बीच जुन अनलाइनको कारोबार पनि गर्दैछौँ भन्नुभयो होइन, त्यो कतिको प्रभावकारी बनेको छ अहिलेको समयमा? पक्कै पनि हुन त हामीले यसलाई थोरै क्षेत्रलाई मात्रै समेट्न सकेका छौँ। यो भर्खरै हामीले प्रारम्भ गरेका छौँ होइन। यसलाई चाहिँ अलिकति दायरा फराकिलो गर्न सकिरहेका छैनौँ, त्यो हाम्रो योजना रहेको छ र जुन क्षेत्रलाई हामीले टार्गेट गरेको छौँ त्यहाँको ग्राहकहरू चाहिँ पक्कै पनि लाभान्वित हुनुहुन्छ। यो लकडाउनमा उपभोक्ताका लागि खाद्य संस्थानले थप के गर्न आवश्यक रहेको देख्नुहुन्छ?
त्यही मैले अघि पनि भनिहालेँ, खाद्य संस्थानले चाहिँ हरेक क्षेत्रमा, देशको हरेक क्षेत्रमा चाहिँ आफ्नो उपस्थिति जनाउनु पर्ने हुन्छ र आम उपभोक्ताहरूलाई चाहिँ अन्यत्र पाएन भने पनि खाद्य संस्थान भन्नुभयो म्यामले, अहिले हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रूपमा सञ्चालन भइरहेका छौँ होइन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा चाहिँ खाद्य वस्तु छ है भनेर निर्धक्क गराउन चाहिँ हामीले पर्ने हुन्छ र त्यसको लागि हामीले चाहिँ त्यही किसिमले चाहिँ योजनाहरू बनाइरहेका छौँ। मुख्य कुरा हामीले चाहिँ सबै क्षेत्रहरूलाई चाहिँ समेट्न सक्नुपर्छ। यहाँको समयको लागि धन्यवाद। हजुर, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो खाद्य व्यवस्था नेपाल खाद्य संस्थानका प्रवक्ता शर्मिला नेउपाने। उहाँले हामीलाई भर्खरै जानकारी गराइसक्नु भएको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि अधिकांश बजार तथा पसलहरू बन्द रहेको अवस्थामा नेपाल सरकारको मातहत रहेर नेपाल खाद्य संस्थानले सहुलियत पसल सञ्चालन गरेको छ र ग्राहक वर्गहरूलाई अनलाइन मार्फत पनि सेवा सुविधा दिइरहेको उहाँले हामीलाई जानकारी गराइसक्नु भयो। र अहिले कति मौजदात छ र भोलिको दिनमा यदि लकडाउन लम्बियो भने भोलिको अवस्था कस्तो आउला र त्यसको लागि मौजदात राखेको छ कि छैन भन्ने विषयमा पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। दर्शकबिन, आज हामी निरन्तर रूपमा रहेर सङ्कटमा अर्थतन्त्र विषयमा हामीले यहाँलाई विभिन्न क्षेत्रमा के कस्तो असर परेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराउँदै आएका छौँ। दर्शकबिन, अहिले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि अधिकांश बजार तथा पसलहरू बन्द छन्। यस्तो परिस्थितिमा पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले भने सहुलियत दरको बिक्रीलाई निरन्तरता दिँदै आएका छन्। व्यापार कम्पनीमा इन्डक्सन चुलोको साथै दाल, चामल, सिमी लगायतका खाद्य सामग्रीहरू पनि बिक्री भइरहेका छन्। यसै गरी साल्ट ट्रेडिङ लिमिटेडले दाल, चामल, पिठो, गेडागुडी, चिउरा, तेल लगायतका जुन दैनिकी उपभोग्य सामग्रीहरू पनि बिक्री गर्दै आइरहेको अवस्था पनि छ र हामीले त्यो अवस्था के कस्तो छ भनेर पनि जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकबिन, हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अर्थतन्त्रसँग जोडेका क्षेत्रहरू पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, कृषि, ब्याङ्किङ क्षेत्र रहेका छन्। तर यी क्षेत्रमा कोरोना भाइरसले पक्कै पनि धेरै असर गरेको अवस्था छ। लकडाउनको समय अवधि बढाउँदै जाने हो भने नेपालको अर्थतन्त्रमा नराम्रो असर पनि पुग्न जान सक्ने देखिन्छ। अहिले लकडाउनले गर्दा उद्योग व्यवसायहरू, निर्माण कार्यहरू ठप्प रहेको अवस्था छ। यसैबीच हामीले अहिले सहुलियतपूर्ण जुन सुपथ मूल्य पसल सञ्चालन गरिएको छ, ग्राहक वर्गहरूलाई सेवा दिनको लागि के कस्तो सेवा दिइरहेको छ र अहिले विशेष गरी खुद्रा व्यापारको अवस्था के छ, भोलिको दिनमा लकडाउन लम्बिँदै गयो भने भोलिको दिनमा कस्तो अवस्था आउन सक्छ भन्ने विषयमा हामीसँग अहिले प्रत्यक्ष फोन लाइभमा हुनुहुन्छ नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठ। राजकुमारज्यू, हजुर, स्वागत छ बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। लकडाउनले गर्दा खुद्रा व्यापारमा कस्तो असर परेको छ अहिले? लकडाउनले त खुद्रा व्यवसायमा धेरै असर परेको छ। अब यो खुद्रा व्यवसायहरू आफूले गर्दै आएको व्यापार व्यवसाय यो लकडाउनको कारणले धराशायी नै हुने सिचुएसन खडा हुँदै गइरहेको छ। अब कि अहिले के लकडाउन चाहिँ अब 36-37 दिन भइसक्यो। अब अझ कतिसम्म जान्छ नै ठेगान छैन। त्यसले गर्दाखेरि धेरै समस्या परिरहेछ खुद्रा व्यवसायहरूले। अब उनीहरूले व्यवसाय गरेर आइरहेकोमा पनि अहिले अब आफ्नो पसलमा भएका सामानहरू पनि एक्सपायरी हुँदै जाने समस्या बढ्दै गइरहेको छ। त्यसले गर्दा आफ्नो व्यापार व्यवसाय नै धरापमा पर्ने हो कि भनेर हामीले समस्या भोग्नु पर्ने देखिन्छ। अहिलेको समयमा उपभोक्तालाई आवश्यकता अनुसारको सुविधाहरू प्रदान गरिरहनु भएको छ। हामीले पक्कै पनि आफ्नो जीव ज्यानको पनि परवाह नगरिकन उपभोक्ताको लागि खुद्रा व्यवसायीहरूले अब सरकारले जुन समयमा व्यवसाय गर्नु भनेर टाइम तोकिदिएको छ त्यो टाइममा उचित समयमा हामीले व्यवस्थित तरिकाले आफ्नो पसलमा आउने उपभोक्ताहरूलाई पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर सक्नेले अझ सेनिटाइजर समेत युज गरेर आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै उपभोक्तालाई सेवा दिँदै आएको यहाँहरूलाई सद्विदितै छ। तर पनि यस्तो महामारीको टाइममा पनि व्यवसायहरूले आफ्नो उपभोक्ताको हितको लागि जीव ज्यानै पनि
समर्पण गरेर व्यवसाय गरेर आइरहेकोमा यहाँहरूले अब विभिन्न मिडियाहरू थ्रु पनि यो कुरा यहाँहरू सम्पूर्ण को लागि जानकारी गराएको पनि हामी महसुस गरिरहेका छौँ। सुरक्षा पनि अहिले निकै महत्त्वपूर्ण मानिन्छ, यसमा कतिको ध्यान पुर्याउनु भएको छ? अब हामीले त अब सुरक्षाको लागि अब एकदमै महत्त्वपूर्ण ध्यान पुर्याएरै आफ्नो पसल अगाडि सोसियल डिस्टेन्सको लागि सक्नेले अब कुनै डोरी राखेर अब कुनै गार्ड राखेर गरिरहेछ, नसक्नेले पिठो अथवा कुनै चुना यसो लाएर सर्कल जस्तो लाएर जस्तो तरकारी बजारमा देखिरहेछ त्यही हिसाबमा पनि गरिरहेछ। अब त्यो पनि नसक्नेले सोसियल डिस्टेन्स काम हुने गरी मिनिमम पनि 1 मिटरको डिस्टेन्स काम गरेर आफ्नो उपभोक्ताहरूलाई सेवा दिँदै आइरहेको हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। खुद्रा व्यापारको अहिले विशेष समस्या चाहिँ के छ? अहिले मेन यो लकडाउनले गरेर खुद्रा व्यवसायहरू त आफ्नो मैले अघि नै भनिसकेँ कि आफ्नो व्यापार व्यवसाय नै धराशयीमा पर्ने हो कि भनेर भइसक्यो। ताकि एउटा मेन कारण भनेको व्यवसायीहरूले आफ्नो पसलमा बिक्री वितरणको लागि खरिद गरेर ल्याइराखेका सामान अहिले एक्सपायरी हुन गइरहेका छन्। त्यसले गर्दाखेरि सानो सानो पुँजी लगानी गरेर व्यवसाय गरेर आइरहेको खुद्रा व्यवसायहरूको यो सामान एक्सपायरी भइसकेपछि अब त्यसलाई अब एक्सचेन्ज गर्ने अब त कहिले कहिले चाहिँ ठेगान छैन। तर पनि अब त्यो एक्सपायरी प्रडक्टहरूलाई हामीले बेचबिखन गर्न पाउँदैन र निश्चित पुँजी लगाएका व्यवसायहरूको अब त्यो पुँजी धरापमा परिरहेको हुन्छ। त्यसले गर्दाखेरि सानो पुँजीले व्यवसाय गरेर आइरहेका व्यवसायीहरू धेरै नै समस्या भोग्नु परिरहेको, जस्तो कि व्यापार व्यवसाय गर्न नपाएको अब महिनौँ दिन बढी भइसक्यो। त्यसले गर्दाखेरि अब व्यवसायीले अब आफ्नो घर हुनेको त त्यति साह्रो टेन्सन भएर भाडामा बसेर अब भाडा तिर्नुपर्ने, अब आफ्नो रोजीरोटी गर्नुपर्ने, छोरा अब घर परिवारलाई पाल्नुपर्ने यस्तो समस्याहरू धेरै छ। यस विषयमा अब अझ विकराल समस्या भनेको कसैले बैंकबाट ऋण लिएर काम गरिरहेको छ भने अब त्यो ऋणको किस्त तिर्न धेरै झमेला भइसक्यो, हामीले तिर्न नसक्ने कन्डिसन भइसक्यो। यस्तो टाइममा अब सरकारले कुनै राहतको प्याकेज अरू क्षेत्रहरूमा जस्तै कुनै राहतको प्याकेज ल्याइदिएको खण्डमा खुद्रा व्यवसायीहरू पनि आफ्नो व्यवसायबाट पलायन हुनुपर्ने स्थितिबाट जोगिन्छ कि भन्ने हाम्रो मनसा हो। अहिलेको महाविपत्तिको अवस्थामा पनि खुद्रा व्यापारीहरूले पसलैपछि आफ्नो मनपरी मूल्य तोकेर ग्राहकवर्गहरूलाई ठगेको भन्ने समाचार पनि सुन्नमा आइरहेको छ। यो समस्याप्रति सङ्घले कतिको ध्यान पुर्याएको छ? अब अहिलेको यो महामारीको टाइममा खुद्रा व्यवसायीहरूले मनपरी मूल्य असुल गर्यो भनेर जुन तपाईँले भन्नुभयो त्यो चाहिँ एउटा खुद्रा व्यवसायीको हकमा चाहिँ अब हामीले त्यो हिसाबमा लिएका छैनौँ। अब जुन कि मूल्य फरक भनिरहेको अब डिस्टेन्सको अनुसार कुनै व्यक्तिहरूले आफूले खरिद गरेर ल्याउँदाखेरि बढी मूल्य तिरेर ल्याइरहेछ, कुनैले कम। अब जस्तो खरिद गर्यो त्यही रेसियोमा उनीहरूले बिक्री वितरण गरेर आइरहेका छ। तर पनि अब उपभोक्ताको हितको लागि खुद्रा व्यवसायीहरूले धेरै आफ्नो उपभोक्तालाई सेवा दिनुपर्ने भावनाले आफ्नो जीवज्यानकै परवाह नगरिकन उनीहरूले धेरै दुःख गरेर अहिले रातौँ दिन खटेर बसिरहेका छन् उपभोक्ताहरूको लागि। तर त्यसरी बिलबिजक अब सामान बढी मूल्य तिरेर खरिद ल्याइराख्दाखेरि पनि अस्तिसम्म जुन अब लकडाउनको 2-3 हप्तासम्म खुद्रा व्यवसायीहरूको पसलमा जुन सामानहरू थियो उनीहरूले आफ्नै रेटमा बिक्री गर्यो, पहिलेकै रेटमा। तर उनीहरूले अहिले सामान आफ्नो स्टकमा भएको सामान सक्यो र अहिले अर्डर गरेर किन्नु खोज्दाखेरि प्रत्येक चिजमा खाद्यान्नदेखि लिएर चिनी समेतमा तेल समेतमा त्यसमा 10-12% रेट बढाएर किन्नुपर्ने बाध्यता भइरहेको छ। यस विषयमा हामीले रेट बढेको छ भनेर गुनासो चाहिँ सम्बन्धित निकाय जस्तो उद्योग वाणिज्य आपूर्ति व्यवस्थापन विभागमा पनि त्यहाँ जानकारी गरायौँ। अब त्यसरी जानकारी गराएर हामीले भन्दाखेरि हामीले बिल बिजक सही मूल्यको बढी हामीले तिरेर ल्याउँछौँ तर पनि हामीले सही मूल्यको बिल बिजक पाउँदैन। त्यसले गर्दाखेरि आक्षेप चाहिँ खुद्रा व्यवसायीहरूले भोग्नु परिरहेछ। यस मानेमा कि अब हामीले बढी तिरेर ल्याउँछौँ। अब एउटा मुसुरको दाल 80-90 रुपियाँ 100 रुपियाँमा बेचिरहेको मुसुरको दाल अहिले 130 रुपियाँमा बेच्नुपर्ने बाध्यता छ। तर 130 रुपियाँमा बेच्नुपर्ने तर हामीले किनेर ल्याएको 130 रुपियाँमा बेच्नुपर्ने गरेर खरिद गरेर ल्याएको चिजको हामीले सही मूल्यको बिल बिजक पाउँदैन। अब जस्तो पहिले 90 रुपियाँ छ भने त्यही रेटको मात्र हामी बिल बिजक पाउँछौँ। तर चिनीमा पनि अब 79 रुपियाँ 50 पैसामा अहिले ठोक मूल्य कायम भइसक्यो। बजारमा हामीले 85 रुपियाँमा बेच्ने भनेर हामीले मूल्य सूची नै गरेको छौँ। त्यसकारण चाहिँ
अब डिस्टेन्स अब एउटा सानो व्यवसाय जबकि एक बोरा चिनी पनि किनेर लगेर आफ्नो पसलमा बिक्री वितरण गर्न नसक्ने व्यवसाय पनि छन्। आफ्नै टोलमा भएको छरछिमेकीहरूलाई सेवा दिने भावनाले उहाँहरू चाहिँ नाफामूलक होइन कि सेवा भावले व्यवसाय गरेर आइरहेका व्यवसायहरू छन्। त्यसैले 2-4 पैसा बढी लियो भनेर अहिलेको टाइममा यस्तो सङ्कटको टाइममा एउटा सेवा दिनु नै उपभोक्ताको लागि ठुलो हो। यसमा अनेठा नसोचिदिनु भए अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भोलिको दिनमा लकडाउनको समयावधि बढ्दै गयो भने खुद्रा व्यापारलाई चाहिँ कसरी व्यवस्थापन गर्दै जाने तयारी गर्नुभएको छ, छोटकरीमा बताइदिनु होला। अब लकडाउनको समय यति उति भनेर अहिलेसम्म ठेगान छैन, तर भोलि अब अझ नबढ्ला पनि भन्न सकिँदैन किनकि सङ्क्रमितहरू बढ्दै गइरहेको छ। यस हिसाबले हामीले पनि खुद्रा व्यवसायीहरूलाई अब प्रत्येक टाइममा आफ्नो उपभोक्ताहरूको हक हितको लागि सुरक्षित हिसाबले व्यवसाय गर्नुहोस्। सामान सर्टेज छ भने हामीलाई इन्फर्म गर्नुहोस्, हामीले कहीँ कतैबाट पनि म्यानेज गर्न सामान पाइन्छ भनेर हामीले जानकारी गरिरहेका छौँ र उपभोक्ताको हक हितको लागि नै हामीले काम गरेर पहिले भए व्यवसाय गर्ने मान्छेले नाफा मात्रै कमाउने भनेर ऊ गर्छ, तर आजकल चाहिँ एउटा खुद्रा व्यापार सङ्घको विधानमा नै उल्लेख छ कि हामी नाफामूलक मात्र होइन कि उपभोक्ताको हक हितको लागि पनि हामी काम गर्ने छौँ भनेर हाम्रो विधानमा जे उल्लेख भएको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण उपभोक्ताको हक हित एवं खुद्रा व्यवसायीहरूको हक हितको लागि यस खुद्रा व्यापार सङ्घ जहिले पनि लागि पर्नेछ। खुद्रा व्यापारीले गर्दाखेरि आज यस्तो लकडाउनको टाइममा पनि देशमा खाद्यान्नको क्षेत्रमा कुनै पनि चिजको कमी कमजोरी भएको छ। यो खाद्यान्नका खुद्रा व्यवसायहरू नभइदिए अहिले बजारमा कस्तो स्थिति सृजना भइसकेको होला भनेर यहाँहरू पनि कल्पना गर्न सकिन्छ। राजकुमारजी, यहाँको समयको लागि धन्यवाद। यहाँलाई पनि खुद्रा व्यापार सङ्घ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट आफ्नो मनको कुरा राख्ने अवसर दिनुभएकोमा बिजनेस प्लस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठ। उहाँले हामीलाई अहिले लकडाउनले गर्दाखेरि चाहिँ यो खुद्रा व्यापारको अवस्था के कस्तो छ, किनभने लकडाउन भइसकेपछि पसल दिनभरि बिहानदेखि बेलुकासम्म जुन खोल्ने समय थियो त्यो खोल्ने समय अहिले बन्द रहँदाखेरि चाहिँ के कस्तो असर परेको छ भन्ने विषयमा उहाँले हामीलाई प्रत्यक्ष फोन लाइभमा जानकारी गराइसक्नु भएको छ। यसै क्रममा फेरि पनि हामी प्रत्यक्ष फोन लाइभमा जोड्न चाहन्छौँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कामु नायब महाप्रबन्धक श्री मणिराज खनाल। अहिले उहाँ हामीसँग प्रत्यक्ष फोन लाइभमा हुनुहुन्छ। खनालज्यू, हजुर नमस्कार, स्वागत छ बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। हजुर, लकडाउनका समयमा सामान आपूर्ति कसरी भइरहेको छ अहिले? यो खास गरी अब यो असहज परिस्थितिमा लकडाउनको अवधिमा हाम्रो खाद्यान्न आपूर्ति व्यवस्थापन र बिक्री वितरणको व्यवस्था सुचारू रूपले चलिरहेकै अवस्था छ। अहिले यो लकडाउनको कारण सबै कामहरू ठप्प रहेको अवस्था पनि छ, कारोबार पनि सबै ठप्प भइरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कस्तो भूमिका खेलिरहेको छ अहिलेको अवस्थामा चाहिँ? यो खास गरी हाम्रो चाहिँ जुन भूमिका हो यो आपूर्ति व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नु र अब खाद्य वस्तुहरूको बजारमा अभाव हुन नदिनु र कृत्रिम मूल्य वृद्धिलाई निरुत्साहित गर्ने हाम्रो प्रमुख उद्देश्य हो। त्यसै उद्देश्य अनुरूप हामीहरूले नेपालभरिका विभिन्न स्थानहरूमा हामीहरूले सुपथ मूल्यमा बिक्री वितरणको व्यवस्था मिलाइरहेका छौँ। अहिले नेपालको कुनै भूभाग तथा बस्तीहरूमा खाद्यान्न सङ्कट भएको केही गुनासोहरू कम्पनीमा आएको छ कि छैन अहिलेसम्म? अहिले त्यस्तो अभावै भएको भन्ने गुनासो चाहिँ आएको छैन, तर मौजदात अलिकति थप्नु पर्यो र आपूर्तिलाई अलिक बढाउनु पर्यो भन्ने विषयमा चाहिँ हामीहरूका गुनासा र मागहरू आएका छन्। जुन यो विपन्न तथा यो पिछडेका निम्न आय भएका जुन ग्राहक वर्गहरू हुनुहुन्छ त्यस्तो ग्राहक वर्ग वा नागरिकहरूलाई चाहिँ राहतको विषयमा चाहिँ कम्पनीहरूले के कस्तो कार्यक्रमहरू ल्याउने सोच्नु भएको छ? र खास गरी हाम्रो यो कस्तोभन्दा छुट्टै आफ्नो नीति भन्दा पनि नेपाल सरकारको नीति बमोजिम हामीहरूले अहिले जुन हामीहरूले उपलब्ध गराइरहेका खाद्य वस्तुहरूमा नेपाल सरकारको घोषणा बमोजिम 10% हालको वर्तमान मूल्यमा 10% छुट दिएर उपलब्ध गराइरहेको अवस्था हो। खनालज्यू,
हजुर हजुर ए अनि अहिले यो जुन विपन्न तथा जुन त्यसरी हामीले दिइरहेका छ भन्नुभयो होइन, तर अहिलेको अवस्थामा चाहिँ जुन यो सडे गलेका र बिग्रिएको सामानहरू पनि राहतको सट्टा हामीले त्यसरी सहुलियतमा किन्दा पनि पाइरहेका छौँ भन्ने पनि त्यो एउटा गुनासोहरू पनि आइरहेको छ। त्यो वस्तुहरूको गुणस्तरमा कतिको ध्यान पुर्याउनु भएको छ? र खास गरी हाम्रो नेपाल सरकारले तोकेको गुणस्तर मापदण्डभित्रका खाद्य वस्तुहरूको कारोबार मात्रै हामीले गर्छौँ। र अब खाद्य वस्तु हुन त पेरिसेबल चिज हो, यो कहिलेकाहीँ बिग्रिन पनि सक्छ। त्यस हुनाले यो हाम्रो अन्तिम उपभोक्ता अथवा चाहिँ ग्राहकहरूलाई दिँदाखेरि हामीहरूको गुण नियन्त्रणका हाम्रा स्टाफहरूले हेरेर जाँचेर मात्रै दिने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रोमा त्यस्तो अहिलेसम्म गुनासो आएको छैन र अब कहिलेकाहीँ चाहिँ त्यस्तो पर्ने सम्भावनाहरू पनि अन्यत्र अब यो खाद्य वस्तुको कारोबारहरू धेरै निकायहरूले गर्ने हुनाले अब अन्यत्रको गुनासो पनि हाम्रो नाममा चाहिँ जोडिन आउँछ। तर यस्तो चाहिँ अहिलेसम्म हामीहरूले बेहोर्नु परेको छैन। मूल्यहरू के कस्तो समायोजन गर्नुभएको छ? मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो जुन अहिले चलिरहेको मूल्य थियो त्यसमा चाहिँ हामीले 10% छुट दिएर बिक्री वितरणको व्यवस्था मिलाइरहेका छौँ। हस् त, यहाँको समयको लागि धन्यवाद। हस् हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कामो नायब महाप्रबन्धक श्री मणिराज खनाल। उहाँले अहिले जुन नेपालले लकडाउन गरिसकेपछि ग्राहक वर्गहरूलाई खाद्यान्नको अभाव नहोस् र चर्को मूल्यमा किन्नुपर्ने समस्या पनि नहोस् भनेर विभिन्न ठाउँमा काठमाडौँ बाहेक उपत्यका बाहिरका जिल्लाहरूमा पनि सुपथ मूल्य पसल सञ्चालन गरेको छ र सञ्चालन गरिसकेपछि त्यहाँ ग्राहक वर्गहरूले खाद्यान्नको अभाव भएको छ कि छैन र अहिले विशेष गरी यो महाविपत्तिको अवस्थामा धेरैजसो खाद्य संस्थानहरू या विभिन्न निकायहरूले चाहिँ जुन खाद्यान्न पुर्याउन जाँदाखेरि सडे गलेका या बिग्रिएको राहत पनि र त्यो सामान वस्तुहरू पनि किन्न पाएको भनेर ग्राहक वर्गहरूको गुनासो पनि हामीले सुन्नमा आइरहेको अवस्था पनि छ। दर्शकबिन, हामीले सङ्कटमा अर्थतन्त्र जुन कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा निरन्तर रूपमा रहेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ र हामी विभिन्न व्यक्तिहरूसँग जोडिएर के कस्तो अवस्था रहेको छ, भोलिको दिनमा खाद्यान्नको अभाव हुन सक्छ कि सक्दैन, यदि लकडाउन बढ्यो भने खाद्यान्नको अभाव हुन सक्दैन, मौजदात के कति रहेको छ र त्यसको खाद्यान्नको गुणस्तर के कस्तो रहेको छ भन्ने विषयमा पनि हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। दर्शकबिन, हामीले विभिन्न क्षेत्रमा कोरोना भाइरसले के कस्तो असर पारेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ र अहिले विशेष गरी हामीले यो सहुलियत पसलमा चाहिँ के कस्तो अवस्था रहेको छ, ग्राहक वर्गहरूले के कस्तो समस्या भोग्नु परेको छ र खाद्यान्नको अभाव झेल्नु परेको छ कि छैन भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ र अहिले यसै बिचमा हामीसँग फेरि पनि प्रत्यक्ष फोन लाइनमा जोडिनु भएको छ दुग्ध विकास संस्थानका महाप्रबन्धक रुद्र प्रसाद पौडेलज्यू। हजुर हजुर, स्वागत छ बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। हजुर, अहिलेको समयमा संस्थानले उपभोक्तालाई कसरी सेवा सुविधा दिइरहेको छ? अहिलेको अवस्थामा हामीले विगतमा चाहिँ नियमित रूपमा चाहिँ हाम्रो विभिन्न चाहिँ बुथहरूबाट चाहिँ दुध तथा दुग्धजन्य पदार्थहरू उपलब्ध गराइरहेका छौँ। अहिले हाम्रो काठमाडौँभित्र चाहिँ के अरे 1050वटा चाहिँ बुथहरू छन्। अनि त्यो बुथहरू मार्फत हामीले चाहिँ यो प्रशोधित दुधहरू, दहीहरू उपलब्ध गराइरहेका छौँ र देशभरमा भन्ने हो भने हाम्रो 2316वटा बुथहरू छन्। हाम्रो चाहिँ अब काठमाडौँ भ्याली बाहिर पनि दुग्ध वितरण आयोजनाहरू छन्। त्यो सबै गरेर चाहिँ 2316 बुथ मेनहरूबाट चाहिँ हामीले दुध तथा दुग्धजन्य पदार्थहरू उपलब्ध गराइरहेका छौँ र काठमाडौँमा भन्नुपर्दाखेरि हाम्रो 1050 स्थानबाट त्यो हाम्रो प्रशोधित दुधहरू चाहिँ वितरण गर्ने कार्य हामीले विगत चाहिँ नियमित रूपमा गरिरहेका छौँ। सरकारले दुग्धजन्य पदार्थहरू ल्याउनको लागि रोक गरेको छैन सरकारले, किनभने ग्राहक वर्गहरूलाई त्यो सेवा दिनु भनेको छ। तर किन डेरी व्यवसायले चाहिँ किसानले उत्पादन गरेको दुधहरू चाहिँ उपत्यकासम्म ल्याउन नसकेको अवस्था किन छ? होइन, त्यस्तो छैन। हामी दुग्ध विकास संस्थानबाट हामीले नियमित रूपमा किसानले उत्पादन गरेको दुध ल्याइरहेका छौँ। विगतमा हामीले ल्याएको जहाँबाट हामीले दुध ल्याइरहेका छौँ त्यो हामी नियमित रूपमा ल्याइरहेका छौँ र हामीले चाहिँ त्यस्तो समस्या छैन।
तर किसानहरूले हामीले समाचारहरू पनि देख्न सक्छौँ किसानहरूले त्यो आफ्नो दुध बिक्री नभएको हुनाले डिजिसीले दुध त नलिएको हुनाले पनि आफ्नो गाई बस्तुहरूलाई खुवाउनु पर्ने या बाहिर के अरे बारीमा फ्याँक्नुपर्ने अवस्था पनि आएको छ त्यो पनि हामीले देख्न सकिरहेका छौँ यस्तो अवस्थामा तपाईँहरू यहाँहरूको निकायबाट केही हुन सक्थ्यो होला होइन यस्तो छ अब काठमाडौँ उपत्यकामा चाहिँ हाम्रो चाहिँ बजार भनेको चाहिँ 30% चाहिँ हाम्रो दुग्ध विकास संस्थानको बजार हो अरू बाँकी चाहिँ निजी क्षेत्रको डेरीहरूबाट पनि बजारीकरण भइरहेको अवस्था हो र हाम्रो चाहिँ क्षमता अनुसार हामीले अहिले पनि हामीले फुल रूपमै दुध ल्याएर चाहिँ बिक्री वितरण गरिरहेका छौँ हाम्रो चाहिँ अब यो दुध प्रशोधन चाहिँ बालाजु काठमाडौँ दुग्ध वितरण आयोजना भन्ने बालाजुमा छ र त्यहाँको क्षमता अनुसार चाहिँ हामीले पूर्ण रूपमा चाहिँ दुध सङ्कलन गरिरहेका छौँ र उपभोक्ताको माग अनुसार हामीले उपलब्ध गरिरहेका छौँ र यति बेला चाहिँ उपभोक्ताहरू धेरै चाहिँ काठमाडौँ भ्याली बाहिर जानुभएको हुँदाखेरि हाम्रो दुग्ध विकास संस्थानको पनि दुग्ध बजारीकरणमा चाहिँ केही घटेको छ र यसरी गर्दाखेरि हाम्रो विगतमा सामान्य अवस्थामा चाहिँ 90,000 लिटर दुध चाहिँ प्रतिदिन बिक्री वितरण हुन्थ्यो प्रशोधित दुध भने अहिले यो लकडाउन पछि हाम्रो चाहिँ करिब 75,000 लिटर जतिमा हामी सीमित हुनु परेको छ र त्यस्तै दुग्धजन्य पदार्थहरूमा पनि हाम्रो बिक्री वितरण चाहिँ कम भएको छ र यसरी दुधमा चाहिँ हाम्रो करिब 17-18% चाहिँ बजारीकरणमा न्यून छ भ्यालीभित्र भने र भ्याली बाहिरको र समग्र देशको हिसाब गर्दाखेरि डिडिसी अन्तर्गत र बजारीकरणमा चाहिँ 29%ले घटेको देखिन्छ र यद्यपि हामीले सङ्कलनमा कमी गरेका छैनौँ बढी भएको दुधलाई हामीले चाहिँ पाउडर बनाउनको लागि प्रयोग गरिरहेका छौँ दुधको खपत कम हुनुको कारण के देख्नुहुन्छ यहाँले मुख्यत अब उपभोक्ताहरू नि भ्याली बाहिर जानुभयो अब त्यो मेन त त्यही हो अबको दिनमा चाहिँ संस्थान जुन डिजिसीले कस्तो किसिमको राहत वा प्याकेज ल्याउँछ भन्ने तयारीमा हुनुहुन्छ अब हामीले चाहिँ दुधको विविधीकरणमा जाने अब दुधलाई चाहिँ अब चाहिँ त्यसलाई व्यवस्थित गर्ने अब चाहिँ दुधको पाउडरहरू बनाउने र दुधका परिकारहरू बनाएर चाहिँ सकेसम्म किसानहरूले उत्पादन गरेको दुधलाई चाहिँ बजारमा ल्याउने हाम्रो प्रयास हुन्छ र यो प्रयास अझै पनि जारी नै छ र यसै गरी अब यो सहज हुने बित्तिकै बजार पनि राम्रो हुन्छ र हाम्रो चाहिँ किसानहरूले उत्पादन गरेको दुध तथा दुधहरू चाहिँ निजी क्षेत्रबाट पनि अलिकति सहज तरिकाबाट सङ्कलन हुन्छ र त्यसरी चाहिँ यो समस्याहरू अलिकति कम हुन्छ कि जस्तो लाग्छ सरकारले अति आवश्यक वस्तुहरू सञ्चालन गर्न भनेको छ तर उपत्यकामा मात्रै हेर्ने हो भने पनि केही डिजिसी दुधहरू चाहिँ उनीहरूले त्यो पसलहरू खुल्ला गरेर ग्राहक वर्गहरूलाई सेवा नदिरहेको अवस्था पनि छ यसमा अनुगमनको कतिको आवश्यक छ अहिलेको अवस्थामा होइन हाम्रो डिडिसीबाट त हाम्रो दुध वितरण गर्ने जुन हाम्रो 41वटा चाहिँ गाडीहरूले चाहिँ बिहान वितरण गर्छ त्यो वितरण गर्ने क्रममा हाम्रो चाहिँ वितरण शाखाको अनुगमन शाखाको व्यक्तिहरू प्रायः सँगसँगै जस्तो बुथमा गएर उहाँहरूको चाहिँ नियमित रूपमा अनुगमन गर्नुहुन्छ र कुनै त्यस्तो समस्याहरू भयो भने हामीले चाहिँ समन्वय गरेर चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर पनि हामीले चाहिँ बिक्री वितरणमा चाहिँ अहिले सहजता ल्याएको छौँ अहिले यो दुध बिक्री गर्नको लागि चाहिँ यति बेला चाहिँ हाम्रो बुथहरूमा चाहिँ जुन बुथमा बेच्ने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नियमित रूपमा चाहिँ दुध बिक्री गरिरहेको अवस्था छ भोलिको दिनमा लकडाउन समयावधि यदि बढ्यो भने चाहिँ जुन दुध उत्पादन र बिक्री वितरणलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ तयारी कस्तो गर्दै हुनुहुन्छ अब हामीले चाहिँ अब मुख्यतया चाहिँ बजार विस्तार गर्ने अब यो भ्यालीभित्र पनि हाम्रो जुन अहिले बुथहरू छन् 1050 ठाउँबाट छ त्यसलाई विस्तार गरेर अलिकति चाहिँ भ्यालीको चाहिँ सबै ठाउँमा चाहिँ रिङ रोड बाहिर पनि हाम्रो चाहिँ अलिकति नेटवर्किङ बढाउने र बुथम्यानहरू चाहिँ बढाउने र यो जुन हाम्रो अहिले हाम्रो चाहिँ जुन डिस्ट्रिब्युटरहरू छन् तिनलाई पनि अलिकति सङ्ख्या बढाएर चाहिँ हामीले बजारको सञ्जाल बढाउने र खास गरी भन्दाखेरि दुग्धजन्य पदार्थहरूमा चाहिँ एउटा संस्थागत बजारहरू पनि छ जस्तै भाटबटी सुपर मार्केटहरूमा पनि हाम्रो दुध तथा दुग्धजन्य पदार्थहरू चाहिँ नियमित रूपमा उहाँहरू लिएर गएर बिक्री गरिरहेको अवस्था छ र अहिले चाहिँ अब मुख्य कुरा के भनेदेखि बजारको एउटा चाहिँ लकडाउनको कुरा भयो अर्को चाहिँ जुन काठमाडौँ उपत्यकाबाट उपभोक्ताहरू चाहिँ भ्याली बाहिर जानुभएको र अनि भएको उपभोक्ताहरू पनि सीमित समयभित्रै खरिद गरेर गइसक्नु पर्ने भएको हुँदाखेरि अलिकति बजारीकरणमा चाहिँ समस्या छ पछि यो लकडाउन
चाहिँ खोल्ने बित्तिकै चाहिँ हाम्रो बजार चाहिँ फेरि सुधारोन्मुख भएर जानेछ। हवस् त, यहाँको समयको लागि धन्यवाद। हवस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दुग्ध विकास संस्थानका महाप्रबन्धक रुद्र प्रसाद पौडेल। उहाँले हामीलाई भर्खरै जानकारी गराइसक्नु भएको छ। अहिले किसानहरूले उत्पादन गरेको दुध जुन बिक्री गर्न नपाएपछि उनीहरूले आफ्नो बारीमा फ्याँक्नुपर्ने र गाईबस्तुलाई नै खुवाउनु पर्ने अवस्था सिर्जना भएको छ र त्यो दुध उपत्यकासम्म भित्रिन नसक्दाखेरि यो अवस्था सिर्जना भएको पनि छ र उहाँले भर्खरै हामीलाई जानकारी प्राप्त गराइसक्नु भएको छ। यदि लकडाउनको समयावधि बढ्यो भने कसरी व्यवस्थापन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने बारेमा जानकारी गराइसक्नु भएको छ। दर्शकबिन, हामीले सङ्कटमा अर्थतन्त्र भन्ने विषयमा रहेर कोरोना भाइरसले अर्थतन्त्रमा के कस्तो असर पार्दै गइरहेको छ भन्ने विषयमा हामीले यहाँलाई निरन्तर रूपमा रहेर जानकारी गराउँदै आइरहेका छौँ। दर्शकबिन, कोरोना भाइरसले नेपाल मात्र होइन विश्वभरि नै महामारीको रूपमा फैलिएको अवस्था छ र विश्वको अर्थतन्त्रलाई पनि ध्वस्त पारिरहेको अवस्था पनि छ। अहिले हेर्ने हो भने नेपालको केसमा 52 जना पुगिसकेका छन् भने 16 जना उपचारपछि घर फर्केको अवस्था पनि छ। बिस्तारै यो सङ्क्रमण बढ्ने क्रम पनि बढ्दै गइरहेको छ र आफ्नो सुरक्षा पनि अपनाउन धेरै जरुरी देखिएको छ। दर्शकबिन, हामी निरन्तर रूपमा रहेर यहाँलाई जानकारी गराउने नै छौँ। अहिले भने एकैछिन ब्रेक।